सरकारले जुन लकडाउन गरेको छ त्यो अवधि आज पाल्पो बजार पुरै सुनसान ठप्प छ र छिटपुट रूपमा आज नयाँ साल भएको हुनाले दुई चारजना मान्छेहरू बाहिर निस्केका छन्। त्यसलाई पनि जिल्ला प्रहरी कार्यालयले प्रशासनले चाहिँ कडाइका साथ नियन्त्रणमा लिएको छ। यसै गरी अहिले हामी रिपोर्टिङको क्रममा पाल्पाको विशाल बजारमा ठ्याक्कै हामी आइपुगेका छौँ। त्यो बन्द सबै सर्वसाधारणले मानिरहेका छन्। सबै मान्छेहरू भित्रभित्र बसेका छन्। आफ्नै तरिकाले नयाँ साल भएको मान्छेहरू चाहिँ आफ्नै अनुशासनपूर्वक बसिरहेका छन्। बन्द जो लकडाउनलाई सरकारको समर्थन गरेका छन् र यो ठ्याक्कै अहिले विशाल बजारमा पुरै भित्री गल्लियो, यो पुरै ठप्प छ। बजारहरू पुरै बन्द छ। छिटपुटमा स्थान आफ्नो अत्यावश्यक चिजहरू लिनुको लागि सरसाधारणहरू बाहिर निस्केका छन् र यसै क्रममा अहिले हामी ठ्याक्कै विशाल बजारबाट पेट्रोल पम्पतिर साइड जाँदैछौँ र ब्याङ्कहरू पनि पुरै बन्द छ। पाल्पाको समग्र रिपोर्टिङ गर्दाखेरि पाल्पाले पूर्ण रूपमा बन्दको पालना र लकडाउनलाई समर्थन गरेको छ। बन्दको अनुगमन गर्दै अहिले लहरी पिपलबाट हामी ओह्रालोमा छौँ। यतिखेर ठ्याक्कै होटल सिप्रिक पनि बन्द अवस्थामा छ र यो लहरी पिपल ठ्याक्क ओह्रालोबाट हामी ठ्याक्कै अगाडि लाग्यो। सबै बन्द छ, सबै सबैले अनुशासनपूर्वक पालना गर्नुभएको छ र पाल्पामा अहिलेसम्म कोरोनाको कुनै पनि सम्भाव्यता देखिएको छैन। त्यसको लागि जिल्ला प्रहरी कार्यालय उच्च सतर्कता अपनाएर ठाउँ ठाउँमा चारजना मान्छेहरू चाहिँ बाहिर निस्केका छन्। समष्टिको रूपमा चाहिँ पाल्पो बजार पुरै ठप्प भएको छ। पालना भएको छ र अलिकति खाद्य ठाउँमा भिडभाड चाहिँ अलिकति बढेको छ। यसलाई पनि अलिकति दुरीको डिस्टेन्स गराएर सरकार चाहिँ हामी ठ्याक्कै जिल्ला ट्राफिक कार्यालय प्रहरी सरकारका हामी आएका छौँ। बाटो बिल्कुलै सुनसान अवस्था छ। पाल्पा बजार सुनसानमा छ भने अहिले पेट्रोल पम्प आएका छन्। पेट्रोल पम्प पनि बन्द भएको पाल्पाको हुर्कु भनेर चिनिने यस बसपार्कलाई बसपार्कबाट हामी केही दिन अगाडि उकालो चढिरहेका छौँ र अब हामी यतिखेर बिसन रोडमा प्रस्थान गर्दैछौँ र बिसन रोडको यो अवस्था पनि सुनसानै अवस्था छ। छिटपुट रूपमा अहिले हामी ठ्याक्कै बिसन रोडमा छौँ र अहिले हामी यो पाल्पा डेली रुख र संस्थामा चाहिँ हामी अलिकति दुधको लागि के छ कस्तो भनेर हामी रिपोर्टिङ गर्छौँ। ठ्याक्कै प्रतिक्रिया सुन्न लागि तामको टुरिटेलबाट हामी ठ्याक्क अगाडि बढेका छौँ। बजार पुरै रूपमा ठप्प छ भने सर्वसाधारणहरू एउटा दुईवटा मात्र बाहिर निस्केको अवस्था छ भने सबैले लकडाउनको नियम पालना गरेको छ। पाल्पा जिल्लाको समस्त रिपोर्टिङको क्रममा हामीले अहिले शीतलपाटीदेखि हामी विशाल बजार हुँदै बेसपार्क बसपार्कबाट तल्लो पेट्रोल पम्प हुँदै हामी अहिले टुडिखेल, टुडिखेलबाट हामी मिसन रोड, मिसन रोडको ठ्याक्क अहिले हामी टुडिखेलबाट ठ्याक्कै अगाडि छौँ र अगाडि आउँदा पुरै सुनसान अवस्था छ। तामसेन आज नयाँ साल भए पनि सबैले आफ्नो घर घरमा बसेर न्यु इयर मनाएको अवस्था छ भने पक्कै पनि पोहोर यतिखेर तानसेन बजार झलमल्ल रमाइलो र
न्यू इयर मनाउनलाई आफ्ना युगल जोडीहरू आफ्नै तरिकाले बजारमा हिँडिरहेका थिए भने माथिपट्टि श्रीनगर राणो छ हाम्रो पाल्पाको मुटु श्रीनगर राणो कश्मीर जस्तो छ जुन ठाउँ एकदमै हेर्न लायक मनमोह दृश्यहरू चाहिँ पाल्पामा छ भने यतिखेर नारथाममा छिटकुट खाद्य वस्तुहरू अत्यावश्यक मात्रै पसलहरू खुलेको अवस्था छ र यतिखेर हामी नारथामबाट ठ्याक्क अगाडि लागेका छौँ नारथामबाट अगाडिको रिपोर्टिङको क्रममा नभए फेरि फर्काउनु फल्छु यहाँ छैन फल्छु आज सबै खिचेको घरसम्म चाहिँ